बढार्नु पर्ने ठाउँमा हावाले उडाएर लाने कुरा ओलीजीले त फाइदै भयो नि। हि इज गेटिङ वाट ही वान्टेड। माधव भने त आधा एमाले हो नि, उहाँले माइनस गरेर माइनस हुन्छ जो 15 वर्ष चाहिँ महासचिव बन्नुभयो। तर भन्छन् नि बिपी कोइरालासँग भिजन थियो, समय थिएन। अहिलेका नेताहरूसँग समय छ, भिजनै छैन भन्छन् नि। त्यो करेक्ट कुरा हो। राष्ट्रियताको सवालमा बिपी र स्वर्गीय राजा महेन्द्रको तुलना नेपालमा अर्को हुनै सक्दैन। गठबन्धन भनेर डिक्लेयर गरेर सिट बाँडफाँडमै तलबितल पर्ने गरिकनको नेपाली काङ्ग्रेस गठबन्धन हुँदैन, गर्दैन। गर्यो भने त्यो आत्मघाती हुन्छ। अब काङ्ग्रेसी जनले त्यो मान्दैन। त्यहाँ कुनै पनि हालतमा 1.5 वर्ष टिकाउने कि अर्ली चुनावमा जाने, त्यति दुईटै बेनिफिट काङ्ग्रेसकै हातमा, शेरबहादुरजीकै हातमा, शेरबहादुरजीबाटै चुनाव हुने हो। ओलीजीलाई बिपी कोइराला जत्तिकै झन्नै थियो, बिपीको त 2/3 थियो, उहाँलाई त्यो अवसर थियो। किन त्यो अवसर उहाँले दोस्रो बिपी कोइराला हुने अवसर गुमाउँदै हुनुहुन्छ? शेरबहादुर त असलै सोझै मान्छे हो, आरजु देउवाले बिगारिन् भन्नुभन्दा बाबुराम असल मान्छे हो, हिसीलाई एमएलए बिगारिन्। तर म चाहिँ के भन्छु भने फाइनल अथोरिटी बाबुराम भोगेन, स्वाइले बिगार्दा किन बिग्रिन्? फाइनल अथोरिटी शेरबहादुर भोगेन। अहिले जस अबजस राम्रो नराम्रो शेरबहादुरले पाउने हो नि। बिपी कोइराला किन हुनुभयो? 4 सालको क्रान्तिमा बिपीको घरबाट 7 जना जेल गए। 15 सालमा बिपी बाहेक कसैले पनि टिकट लिएन। अब किसिमले त रास शासनदेखि लडेर आएको मानिस होइन, एउटा पब्लिकको छोरो, एकदम साँच्चीकै सर्वहारा। किसुनजीको पकेट मनीसम्म सुवर्णजीले खर्च गर्नु। प्रेसन दिने काम शेरबहादुरले गर्यो भने नेपाली काङ्ग्रेसलाई अबको चुनाव कसैले रोक्न सक्दैन। शेरबहादुर बेसिकली किसुनजीको चेलो। शेरबहादुर देउवालाई किसुनजीले संसद दलको नेता बनाउनुदेखि लिएर 57 मा गिरिजाप्रसाद कोइरालाको खिलाफ भोट मागे मानिस किसुनजी। नेपाली काङ्ग्रेस त्यस्तो पार्टी हो जो एक्लै लड्ने हो, कसैसित अपवित्र गठबन्धन गरेर लड्ने होइन। एउटा सिद्धान्त र आदर्शबाट च्युत भएको पार्टी, एउटा मोराल खस्किएको लिडरसिपले त्यो पार्टीलाई जीवन्तता दिन, उत्साह भर्न सक्दैन। को कतिपल्ट प्रधानमन्त्री भयो भनेर गर्नुभन्दा कसले के गर्यो, कसले के गर्यो जनताका लागि त्यो महत्त्वपूर्ण। देशको सबैभन्दा पुरानो पार्टी नेपाली काङ्ग्रेस आज वैधानिकताको विषयमा वैधानिक काङ्ग्रेस कि अवैधानिक काङ्ग्रेस भन्ने विषयको छलफलमा अल्झिएको छ, लडेको छ। समयमा महाधिवेशन गर्न नसक्दा काङ्ग्रेसमाथि प्रश्न उठ्न थालेको छ। पटक पटक सरेको काङ्ग्रेसको महाधिवेशन अब फेरि मङ्सिर 9 देखि मङ्सिर 13 सम्म भनेर तोकिएको छ। त्यो मितिमा पनि हुन्छ कि हुँदैन सन्देह छ। एकातिर काङ्ग्रेसभित्रको यो विवाद छ, अर्कोतिर काङ्ग्रेस दुर्घटनावश सत्तामा पुग्न सफल भएको छ। काङ्ग्रेस सत्तामा पुग्नुपर्ने उसँग गणितीय हिसाब त थिएन, तर दुर्घटना भयो, राजनीतिक दुर्घटनाका कारण आज काङ्ग्रेसका सभापति शेरबहादुर देउवा 5औं पटक यो मुलुकको प्रधानमन्त्री भएका छन्। केपी शर्मा ओलीमाथि निरन्तर प्रश्न उठ्यो। अध्यादेशबाट देश चलाउन थाले केपी ओलीले संसद छले, संसद 2 पटक विघटन गरे। तर आज त्यो भनेर केपी ओलीलाई प्रतिस्थापन गरेर सत्तामा पुगेका शेरबहादुर देउवा ओली पथमा हिँडे भनेर फेरि सर्वत्र आलोचना भएको छ। एमाले फुटाउनकै लागि उनले एउटा दल विभाजन सम्बन्धी अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेका छन्। राष्ट्रपतिले सदर गर्ने बदर गर्ने के हुन्छ त्यो वेट एन्ड सीको अवस्थामा छौँ। शेरबहादुर देउवाले एउटा प्रजातान्त्रिक पार्टीको सभापतिले दल फुटाउन अध्यादेश ल्याउँदा भोलि अरूलाई खाने बाघले आफूलाई खान्छ भन्ने किन बुझेनन् र यो दल विभाजन सम्बन्धी अध्यादेशले काङ्ग्रेस जोगिन्छ अथवा काङ्ग्रेसभित्र पनि यो खतरनाक भएर पस्छ। यी र यस्तै विषयमा केन्द्रित भएर आज हामी नेपाली काङ्ग्रेसका पुराना नेता पूर्व मन्त्री विपिन कोइरालासँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोमा नेपाली काङ्ग्रेसका पुराना नेता वरिष्ठ नेता विपिन कोइरालालाई स्वागत गर्छु। कोइरालाजी, तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद। 70 वर्ष लोकतन्त्रका लागि लडेको दुहाई दिनुहुन्छ काङ्ग्रेसको, त्यसैका लागि काङ्ग्रेस बन्नुभयो। तपाईँलाई कसैले कारबाही गरेर फाले पनि म काङ्ग्रेसै हुँ भन्नुहुन्छ, बिपीको विचारको काङ्ग्रेस हुँ भन्नुहुन्छ। बिपी कोइरालाको विचारमा, बिपी कोइरालाको सिद्धान्तमा कहाँनिर लेख्या छ कि संसद छँदाछँदै संसदलाई चाहिँ
अन्त्य गरेर दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने अथवा अध्यादेशको शासन चलाउने भन्ने काङ्ग्रेसको कुनै विधि विधानमा र काङ्ग्रेसको सिद्धान्तमा काहीँ छ? शेरबहादुर देउवाले ओलीपद पछ्याइनी के भन्नुहुन्छ यसमा? म यहाँबाट सुरु गरेँ। नेपालका राजनीतिज्ञहरूको डबल स्ट्यान्डर्ड छ पहिलेदेखि। अहिले अब आफ्नो अनुकूल बाहिरिया हस्तक्षेप भयो भने सद्भाव हो भन्ने, आफ्नो बाहिरको चासो चाहिँ आफ्नो प्रतिकूल भयो भने बाहिरिया हस्तक्षेप भयो भन्ने, यो डबल मापदण्ड दलहरूको छ, जुनसुकै दलको पनि। अब यो बिपी कोइरालाको टाइममा यस्ता अध्यादेश फध्यादेशको केही अर्थै थिएन। 2/3 मेजोरिटी थियो। जे नियम कानुन पास गर्ने हो सजिलै पास हुन्थ्यो। तैपनि राजाले नेपाली कङ्ग्रेस फुटाउनु बल गर्दा फुटेन। यदि फुट्यो भने गोर्खा परिषदको 19 सिट थियो। संसद दलको विपक्षी दलको नेता भरतशमशेर थिए। यदि काङ्ग्रेसको 18-20 जना फुट्यो भने म साथ दिन्छु 19 सिट लोकतन्त्र जोगाउन भनेर भरतशमशेरले विपक्षी दलको नेता बिपीलाई आश्वस्त पारेका थिए। त्यो नौबतै त्यो बेला आएको थिएन। यो विकृति यो पछिल्लो कालखण्डको हो। अब तपाईँले एकैचोटि यति धेरै प्रश्न सोध्नु भएको छ। पहिलो कुरा, अहिले नेपाली कङ्ग्रेस यत्रो ऐतिहासिक पार्टी 3 सालदेखिको स्थापित पार्टी निर्धारित समयमै आज अघि महाधिवेशन बिपी सभापति हुनुभयो, सुमनजी हुनुभयो, किशुनजी हुनुभयो, गिरिजाबाबु हुनुभयो, सुशील कोइराला हुनुभयो र केही क्रान्तिकालमा मातृगाउँ हुनुभयो। सुरुमा पहिलो संस्थापक सभापति त मातृगाउँ हो नेपाली कङ्ग्रेसको चाहिँ। राष्ट्रिय काङ्ग्रेस मात्रै बिपीको। निर्धारित समयमै अधिवेशन भयो, हुन्थ्यो। 17 सालमा 7औं अधिवेशन। यसो गरौँ न, यो काङ्ग्रेसको महाधिवेशनमा प्रवेश गर्नुभन्दा अगाडि म यो अध्यादेशलाई सकिहाल्छु। बिपी कोइरालाले यस्तो प्र्याक्टिस कहिले पनि गर्नु भएन भन्नुभयो। तर बिपी कोइरालाको चेलो, बिपी कोइरालाले स्थापना गरेको नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घको तपाईँ संस्थापक सभापति, तपाईँ पछिको सभापति शेरबहादुर देउवाले आज बिपीको सिद्धान्त सबै चाहिने रक्षानमा फालिदिएर तिलाञ्जली दिएर नेकपा एमाले फुट्न सजिलो होस् भनेर माधव नेपालका लागि यो अध्यादेश ल्याउने र यस्तै अध्यादेश 1-1.5 वर्ष अगाडि केपी ओलीले ल्याउँदा विरोध गर्ने शेरबहादुर देउवाको विज्ञप्ति आज सामाजिक सञ्जालमा भाइरल छ। केपी ओलीले यही विधेयक ल्याउँदा, यही अध्यादेश ल्याउँदा शेरबहादुर देउवाले विरोध गर्ने, आज आफूले यही अध्यादेशका लागि राष्ट्रपतिलाई सिफारिस गर्दा तपाईँको पार्टी सभापति शेरबहादुर देउवाको नैतिकता कहाँ छ भनेर मैले प्रश्न गरेँ। क्या होइन, मैले तपाईँलाई अघि नै पहिला सुरुमै अलिकति बताएँ, यो हाम्रो डबल स्ट्यान्डर्ड छ। आफूलाई त्यति भनेर पुग्छ? होइन, पुग्दैन। जस्तो करिब 16 महिना पहिला ओलीजीले ल्याउनु भयो, वैशाख 7 गते सायद। उहाँकै पार्टीभित्र पनि विरोध भयो होइन। त प्रचण्ड माधव नेपाल समेत कम्बाइन्ड नेकपा हुँदाखेरि चाहिँ नि ओलीजी नै अल्पमतमा हुनुहुन्थ्यो त्यतिखेर। शेरबहादुरले पनि विरोध गरे। अब अहिले ठिक्क त्यस्तै त्यो विरोध भयो। फेरि अध्यादेश जारी भइसकेर पनि राष्ट्रपतिले फिर्ता गर्नुभयो। त्यो पार्टीको आन्तरिक किचलो हो, नेकपाभित्रको आन्तरिक किचलोले पनि हो। त्यही त आन्तरिक किचलोले पनि फिर्ता लिन सघायो, किनभने ओलीजी नै अल्पमतमा हुनुहुन्थ्यो। अब मैले भन्नुपर्दाखेरि अहिले चाहिँ शेरबहादुरजीको एउटा व्यवस्था कि उहाँलाई प्रधानमन्त्री बनाउने गणितीय खेलका साझेदार भने माधव नेपालजीको
26-27 कति भोट पनि हो। उहाँलाई अप्ठ्यारो पर्यो। पहिला थ्रेसोल्ड ओलीजीले ल्याउनु खोज्नुभयो, उहाँको केन्द्रीय समिति र संसदमा बहुमत थिएन, 30तिर झार्न खोज्नुभयो। अनि ठिक उल्टो स्थिति भयो, माधव नेपालजीको पुग्दैन। अब कति भए पुग्छ भन्दाखेरि चाहिँ नि अब 20% भए पुग्छ। त्यही त ओलीजीले त 30मा झार्न खोजे, नपुग्ने भएर। अहिले माधव नेपालजीका लागि 20मा नजारी भएन, किनभने संसद हुनु त बा भनेको छ, केन्द्रीय समिति बा। पहिलाको चाहिँ केन्द्रीय समिति पनि संसदीय दल पनि 40% भनेको थियो। त्यसले गर्दा दल बदलु एकदम कमभन्दा कम हुन्थ्यो। त्यो राम्रो व्यवस्था प्रावधान थियो। त अहिले आएर 20% नगर्दा माधवजीलाई फुट्न गाह्रो भयो। एउटा त्यो ध्यानमा शेरबहादुरजीले प्रधानमन्त्री भएको मुख्य नायक त माधव नेपाल हो। अर्को ओलीजीले 11 मन्त्री बनाएर आफ्नो टिममा पारिसकेका महन्त ठाकुर, राजेन्द्र महतो टिमलाई पनि यो अध्यादेशले मात्रै पार्टीको अस्तित्व जोगाउन सक्ने भयो, किन भोट त शेरबहादुरले पनि हाले। त्यही माधव नेपालजी र महन्त ठाकुरजीहरूको गुण तिर्न हिसाबले उहाँले ल्याउनु भयो। म व्यक्तिगत रूपमा के भन्छु भने प्रजातन्त्रको उसमा पार्टी फुटाउने काम राम्रो होइन। चाहे ती ओलीले गरून्, चाहे शेरबहादुरले गरून्, कसैले पनि मजबुत राजनीतिक दल 1 वा 2 वा 3 मजबुत राजनीतिक दल भएको ठाउँमा मात्रै एउटा प्रजातन्त्र मौलाउँछ। यसले त झन् अस्थिरता निम्ति छ। अब अर्कालाई सजिलो पार्न ल्याएर त्यो बाघले आफूलाई पनि खान्छ भन्ने जहाँ प्रश्न छ। अब 20% गर्दा त काङ्ग्रेसको चाहिँ जम्मा 13 जना सांसद भए त फुट्न, काङ्ग्रेसको एक चाहिँ नि 13 जना सांसद भए फुट्न सक्ने भयो। त्यस्तै उसमा पनि लगभग 100 भए पनि 20 जना केन्द्रीय सदस्य भए पनि फुट्न सक्ने भयो। यो आफैमाथि पनि आइलाग्न सक्छ। त्यस कारण चाहिँ म कुनै पनि हालतमा पार्टी फुटाउने कुरा चाहे ओलीले गरून् चाहे शेरबहादुरले, यो प्रजातन्त्रको लागि राम्रो पक्ष होइन। अब शेरबहादुर प्रधानमन्त्री हुँदै गर्दा, 5औं पटक प्रधानमन्त्री हुँदै गर्दा मानिसको मानस पटलमा त्यो 4 पटक प्रधानमन्त्री हुँदा गरेका विकृति र विसङ्गतिको त्यो थुप्रो बास्केट आएर बस्थ्यो क्या, जहाँ सांसद किनबेच, सुरासुन्दरी, पजेरो काण्ड, माओवादीको टाउकाको मूल्य तोक्ने, सङ्कटकाल लाउने, किस्तीमा राखेर प्रजातन्त्र राजालाई बुझाउने, राजदूत, पुलिसका आइजिपीका काण्डमा अनाभाती तरिकाले हात हाल्ने, प्रधान न्यायाधीशलाई महाभियोग लाउन खोज्ने, यस्ता यस्ता कुराले मान्छेहरू शेरबहादुरको नाम सुन्न बित्तिकै इरिटेट मान्थे। आज फेरि शेरबहादुरले काङ्ग्रेसको निधारमा अर्को कलङ्कको टिको लगाइदिए। 13 जना सांसद काङ्ग्रेसका भए पनि दल फुटाउन पाउने, दल टुक्रा टुक्रा हुन पाउने, अस्थिरता, विसङ्गति, विकृति, हर्स ट्रेडिङका कुरा फेरि शेरबहादुरले सुरु गर्न थाले भनेर व्याख्या विश्लेषण हुन थाल्यो सामाजिक सञ्जालमा, सार्वजनिक फोरममा। अब काङ्ग्रेसको अलिकति बचेको साख पनि शेरबहादुरले त्यो टुसा पनि मुना पनि पर्लक्कै फाल्दिए। अब के गर्नुहुन्छ? होइन, अब मैले के गर्छु भन्दा पनि काङ्ग्रेसहरू के गर्नुहुन्छ? सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने शेरबहादुरजी को यसपालिको प्रधानमन्त्री उहाँको चाहना भन्दा पनि कागतालीले कम्युनिस्टको विग्रहले चाहिँ उहाँ प्रधानमन्त्री हुन पुग्नु भएको, कुनै सम्भावनै नभएको यो फोसाको बोनसको टर्म भयो यो 5औं, नचाहँदै हुन पुगेको। तर तपाईँले भने जस्तै अब 4 चोटिको प्रधानमन्त्री काल शेरबहादुरजीको नेपाली कङ्ग्रेसका लागि सुखद छैन, अनिष्टकारी मात्रै भएको छ होइन। त्यो त मैले महासमितिमा पनि बोलेको थिएँ 75 साल पुसमा।
सुरुदेखिकै चाहिँ थालनी अलिकति विवादास्पद देखियो। जे नहोस् भन्थ्यौँ त्यही हुँदै गयो। किनभने शेरबहादुरजीको क्रियाकलाप पहिला पनि हेरेको हुनाले बरु विपक्षको विपक्ष नै अर्को चुनावमा जाँदाखेरि प्लस पोइन्ट हुने रहेछ। जस्तो उदाहरणका लागि 64 पछि 2 थान एमाले 2 थान माओवादीका प्रधानमन्त्री भए। काङ्ग्रेस त 70सम्म त गएन सत्तामा, तर लार्जी पार्टी त भयो नि विपक्षमै बसेर। त्यही कारण चाहिँ नि अहिले चाहिँ यो उसले गर्दा जस्तो विजय गजदार त्यो बालुवाटार काण्डका अरू अभियुक्त पनि तारिकमा छुट्या छन्। विजय गजदारजी पनि छुट्नु स्वाभाविक हो, अरू छुट्यो भने त्यही केस त हो नि। तर शपथ ग्रहण गरेकै दिन त्यसले पनि इम्प्रेसन अलिकति राम्रो भएन अफ्ताबको विषयमा। अनि आउट अफ दि ट्र्याक गर त्यत्र 12-14 जना मानिसलाई त्यो चाहिँ इँटा भट्टामा ऊ गरेकोमा जघन्य अपराध ज्यान केस जिउँदै भट्टामा राखेको मानिसलाई म जसरी पनि छुट्छु भनेर जो अभिव्यक्ति प्रधानमन्त्रीबाट आयो, प्रधानमन्त्री नहुँदै पनि रौतहट गरेर पनि उहाँले बोल्नुभयो। त्यसले गर्दा पनि नेपाली काङ्ग्रेसको कानुनी राजको पक्षधर पार्टी हो, एउटा प्रजातन्त्रको मूल्य मान्यता बोक्ने पार्टी हो भन्नलाई हामीलाई सङ्कोच लाग्ने उहाँले बनाइदिनु हो होइन। अब उमेश श्रेष्ठलाई मन्त्री बनाउनु भयो। ठिक छ, व्यावसायिक मान्छे, म्यानेजमेन्ट व्यवस्थापनमा सुस्त हुनु होला उहाँ। अहिले फेरि कोरोना इत्यादिको स्वास्थ्य क्षेत्रको चुनौती पनि छ, तर पनि दुधी कार्यकाल एउटा व्यवसायी मान्छे, उद्योग व्यापार स्कुल कलेज खोलेका मानिस, जलस्रोतमा लगानी गरेका मान्छे, एउटा भनौँ न ठेकदारी जस्तो गरेका मानिसलाई एकैचोटि मन्त्री दिँदाखेरि परिश्वास मानिसहरूलाई, काङ्ग्रेसीहरूलाई नेपाली काङ्ग्रेसमा तपाईँका कार्यकर्ताहरू छन्, एमपी छन्, काबिल मान्छे छन्, किन उमेशलाई ल्याउनु पर्यो त भन्ने त्यो पनि एउटा विवाद भयो। चौथो, जसले उहाँलाई प्रधानमन्त्री बनाउनु मद्दत गर्यो ठाकुर समूह र नेपाल समूहले, त उनीहरूको चाहिँ गुणको पैँचो तिर्नका लागि यो विवादास्पद अध्यादेश जसको आफूले हिजो निकै विरोध गरिरहेछ ल्याउनु भयो। त यसले उहाँको सत्तालाई त्यो अध्यादेश मार्फत बेग्लै पार्टीको दर्जा महन्तजीको पनि माधवजीको पनि भयो भने उहाँलाई चाहिँ बहुमतको प्रधानमन्त्री छु भन्ने आभास त होला। अखण्ड अब 1.5 वर्ष पनि छ कि छैन प्रधानमन्त्री हुने पनि उहाँ होला। तर यसले आगामी चुनावमा नेपाली काङ्ग्रेसको भोट बढ्नेको साटो घटाउँछ भन्ने मलाई आशंका छ। सत्ताको निम्ति नै शेरबहादुरजीले दिनेश कोइरालालाई मेयरको टिकट भरतपुर नगरपालिका दिएको खोसेर रेणु दाहालको हैसियतबाट भोट माग्नु हो र काङ्ग्रेसको दुर्दशा 23 प्रत्यक्षमा त हामी 23 सिटमा झऱ्यौँ। त्यस कारण चाहिँ नि मलाई चाहिँ आश्चर्य के लाग्दैन भने शेरबहादुरजी सत्ताको लागि जुनसुकै तहमा पनि जान सक्नुहुन्छ। व्यक्तिगत रूपमा सत्ताको सुखभोग त उहाँलाई होला, तर अन्तत कहिले चाहिँ एमालेको झोला बोक्ने, कहिले माओवादीको होइन। हामी त्यो हाम्रो पछि अरू दललाई हिँडाउनु पर्ने, काङ्ग्रेस त ऐतिहासिक पार्टी हो। जस्तो अरू कुरामा सैद्धान्तिक रूपले भन्नु पर्दाखेरि 48 को एमाले पनि आजको माओवादीभन्दा बढ्ता उग्रो थियो। तर नेपाली काङ्ग्रेसकै लाइनमा संसदीय धारमा प्रजातान्त्रिक
पद्धतिमा ल्याए जस्तै भलै दिल्लीको प्रायोजनमा भएको 12 बुँदेले एक नेपालीले अर्को नेपालीलाई मारकाट गर्ने हिंसात्मक गतिविधिहरूको अन्त्य गर्ने हिम्मत चाहिँ साहस चाहिँ गिरिजाप्रसाद कोइरालाले गर्नुभयो। ती माओवादीको शान्तिपूर्ण राजनीतिक अवतरण चाहिँ गिरिजाप्रसादका अनेकन यसबीचमा विवादास्पद निर्णय भए पनि यो चाहिँ महत्त्वपूर्ण पाठ हो शान्ति सुरक्षाको लागि। नेपालको एक नेपालीले अर्को नेपालीले मार्ने कुरा त बन्द गर्नुभयो। तर त्यस कारण चाहिँ नि अब हामीले के बिर्सनु हुँदैन भने एउटा सिद्धान्त र आदर्शबाट च्युत भएको पार्टी, एउटा मोराल खस्किएको लिडरसिपले त्यो पार्टीलाई जीवन्तता दिन, उत्साह भर्न त्यही भएर हो काङ्ग्रेसी जनहरू काङ्ग्रेसका नेताहरूसँग अन्तर्वार्ता गर्न गयो, कुराकानी गर्न गयो। आफ्नै पार्टीको सरकारको नेतृत्व छ, आफ्नै सभापति प्रधानमन्त्री हुनुहुन्छ, तर काङ्ग्रेसीहरूको अनुहार उज्यालो छैन, काङ्ग्रेसीहरूको लेखाइ चित्त बुझ्ने तरिकाले लेखाइ छैन, हाँसो छैन, मुस्कुराहट छैन, खुसी छैनन् काङ्ग्रेसीहरू। शेरबहादुर देउवाले यस्तै यस्तै काम गर्छन् भनेर चिन्तित भएका काङ्ग्रेसी जनहरू न हर्ष न विस्मादमा छन्। त्यही हो होइन? त्यही मैले भने तपाईँलाई चाहिँ नि यस्तो के भनेदेखि 4 चोटिको प्रधानमन्त्री कालमा कुनै उत्साहजनक काम नभएकोले 5औं पल्ट के होला र भन्ने चाहिँ अनि उत्तरार्धमा केही न केही सकारात्मक काम गर्छन् कि? तपाईँले गिरिजाप्रसादको उदाहरण दिनुभयो। गिरिजाप्रसादले उत्तरार्धमा नै यो सकारात्मक काम गरेर जीवनभर कलङ्कित कालो टिका लगाएका गिरिजाप्रसाद कोइराला शान्तिपूर्ण वातावरणमा माओवादीलाई ल्याएपछि सबैका नेता बन्न खोजेका थिए, तर अहिले उनको पनि पोल खुल्दैछ। शेरबहादुर देउवाले उत्तरार्धमा केही गर्लान् कि भन्ने झिनो आशा थियो, त्यो पनि हरायो। होइन, दुईवटा कुरा। मेरो प्रिय मित्र पार्टी सभापति अहिले वर्तमान प्रधानमन्त्री देउवाललाई यो ठुलो अवसर थियो, अवसर हो, अझै छ। उहाँले पहिला गरेका कामहरू, जो गलत काम गर्नुभयो त्यसलाई मेट्ने, त्यो कालो छविलाई उज्याउने यो अवसर पनि का रूपमा उहाँले लिन सक्नु पर्यो। जस्तो अहिले तत्कालका लागि उहाँले पब्लिक डेलिभरी दिने काम गर्नु पर्यो। जस्तो कोरोनाको पहिलो प्राथमिकता त भनेको छ सरकारले, हुन त उसलेको सरकारले पनि भनेको थियो, त्यो एउटा कुरा गर्नु पर्यो। टाइममा निर्वाचन गर्नु पर्यो, होइन? आवधिक निर्वाचन मुलुकको। त्यसपछि भ्रष्टाचारका कुरा जे जति भए उहाँ पनि मुछिया कति काण्ड होलान्। अब त्यसमा निरपेक्ष भएर, निष्पक्ष भएर जो परुन्, आफै परे पनि त्यसको राम्रो चाहिँ छानबिन गरेर त्यो कार्यक्रम अगाडि बढाओस् र जनतालाई चाहिँ पब्लिकली जुन चाहिँ एउटा टच्ची छुने चाहिँ सहुलियतका कुराहरू, त्यो तल्लो वर्गका मानिसहरूको जीवनस्तर उकास्ने कामहरू त्यहाँसम्म लक्षित वर्गमा पुगेका छैन। खालि मुलुक केही मान्छे धनी भए, मुलुक गरिबको गरिबै छ। त्यही त्यो वर्गलाई छुने गरिकन डेलिभरी, जस्तो बिपी कोइरालाको 18 महिनाको शासनकालमा वीरता उन्मूलन भयो, राज्य राजौता उन्मूलन भयो, जङ्गल राष्ट्रियकरण भयो, इन्कम ट्याक्स त्यही 16 सालको सुवर्ण संवत्सर अर्थमन्त्री हुँदाखेरिको काङ्ग्रेसकै ढाँचा हो, राजस्व वृद्धिको। त्यही कारण को कतिपल्ट प्रधानमन्त्री भयो भनेर गर्नुभन्दा कसले के गर्यो जनताका लागि त्यो महत्त्वपूर्ण। जस्तो नेपालको राजनीतिमा मलाई लाग्छ 1.5 वर्ष बाहेक बिपीले शासन गर्ने अवसर पाउनु भएन, तर आज स्वर्णयुग त्यही काललाई मानिन्छ। तर भन्छन् नि बिपी कोइरालासँग भिजन थियो, समय थिएन। अहिलेका नेताहरूसँग समय छ, भिजनै छैन भन्छन्। त्यो करेक्ट कुरा हो। त्यसैले मैले महाराजसित पनि भेट्दाखेरि, ज्ञानेन्द्र सरकारसित पोहोर भेट्दाखेरि मैले त्यही भनेको थिएँ, महेन्द्र सरकार, त्रिभुवन सरकार, महेन्द्र सरकार र वीरेन्द्र सरकार
3 पुस्ता राजाको टाइममा बिपी माथि अन्याय भयो। बिपीलाई 3टै राजाले उपभोग गर्न सकेको भए यो मुलुक कहाँ र कहाँ पुग्थ्यो। 39 सालमा नै बित्नुभयो र त्रिभुवनले घोषणा गरेको संविधान सभाको चुनाव त्यही बेलामा गरेको भए, जनताले चुनेका प्रतिनिधिले संविधान सभा बनाए, संविधान बनाए भने अहिले यो लफडा राजतन्त्र समाप्त हुने, संविधान आउने थिएन। त्यस कारण त्यो बिपीलाई सदुपयोग गर्न सकिएन। अब राष्ट्रियताको सवालमा बिपी र स्वर्गीय राजा महेन्द्रको तुलना नेपालमा अर्को हुनै सक्दैन र परराष्ट्र नीतिको जग पनि बिपी कोइराला र राजा महेन्द्रले स्थापित गरे हो। नेपालको इन्टरनेसनल एक्सपोजर पनि गरे, तर उहाँहरू दुईटाकै तालमेल नबिग्रिया 17 सालमा भए यो मुलुक अर्कै हुन्थ्यो। मैले भने एउटा तपाईँले भने प्रश्न चाहिँ नि त्यही सबैलाई खड्किने कुरा के भने बिपीको भिजन थियो मुलुक कहाँ गन्तव्य पुर्याउने, 15 वर्षमा म सहर पुर्याउँछु भन्नुभयो। राजा महेन्द्रलाई 15 वर्ष धेरै लामो जस्तो लाएर चाँडै सक्छु भन्ने र पनि ल्याए हुनसक्छ 17 साल। तर जनताको पार्टिसिपेसन बिनाको ब्युरोक्रेसी मार्फत गरिने विकासको प्रतिफल त आएन। त्यसैले अहिले चाहिँ नि समय छ, तर मुलुकको गन्तव्य कहाँ हो त्यो नेपाली कङ्ग्रेसमा मात्रै होइन, कुनै पनि दलमा त्यो भइदिया भए, जुनसुकै दलमा भए पनि मुलुक त एउटा तरक्की गर्थ्यो नि, ढुक्क त हुन्थ्यो नि, होइन। त्यस कारण चाहिँ नेपाली कङ्ग्रेस होस् कि अरू पार्टी होस्, त्यस्तो चाहिँ व्यवस्थापनको मामलामा, भिजनको मामलामा मुलुकको गन्तव्य के हो। अहिले पनि हेर्नुहोस्, संविधान आयो, गणतन्त्र आयो, मुलुक चाहिँ 7 चिरा भयो, 7 प्रदेश भयो। अहिले पनि शिशु गणतन्त्र भन्नुपर्छ, किनभने बिचको त्यो भाग गणेश मानले सधैँ शिशु प्रजातन्त्र भन्दै जानुभयो। शिशु प्रजातन्त्र हुँदा हुँदै 17 साल आयो। 17 साल आएर जो 46 सालमा सफल भएर सुरुवात भयो, फेरि चाहिँ नि माओवादी जङ्गल पस्यो 52मा, होइन। पस्यो कि पसाइयो? होइन, पस्यो पनि पसाइयो पनि, केही डिजाइन थियो होला नेपाललाई तहस नहस पार्नलाई। नेपाली कङ्ग्रेस इरेलेभेन्ट भएर चाहिँ नि बाहिरिया चलखेलमा पालन पोषण भरण चाहिँ तालिम। तर नि माओवादी जनयुद्ध सुरु हुँदा पनि शेरबहादुर देउवा प्रधानमन्त्री थिए। 40 बुँदे माग उनीहरूलाई दिएको हो त्यति बेलाको तत्कालीन संयुक्त जनमोर्चाले। बाबुरामजीले उनीहरूले प्रचण्ड बाबुरामको टाउकाको मूल्य 50 लाख तोकेका थिए। आज तिनै शेरबहादुरका सारथी भएका छन्। उनैको रिमोटमा शेरबहादुर चल्ने नेपाली काङ्ग्रेस पार्टी, तपाईँहरूले दुःख गरेर जन्माएको, हुर्काएको, बढाएको पार्टी आज शेरबहादुरको हातमा पर्दा कम्युनिस्टहरूको टेकेसो टेकेर हिँड्नुपर्ने बाध्यतामा आइलाग्यो। काङ्ग्रेस बिपी कोइरालाको नेतृत्वमा हुँदा कम्युनिस्टहरूसँग सहकार्य गरे, कम्युनिस्टको मञ्च समेत सेयर गर्दैनथे, कम्युनिस्टसँग सहकार्य गर्ने त परैको कुरा हो भन्ने हामी सुन्थ्यौँ। अब त तपाईँले अघि भनिहाल्नुभयो, चितवनमा रेणु दाहाललाई गोलाकार हँसिया हतौडाभित्र शेरबहादुरले भोट हाल्न लगाए। केही दिन अगाडि प्रचण्डले बोलेका छन् अब वाम लोकतान्त्रिक गठबन्धन भनिसकेपछि फेरि काङ्ग्रेस र माओवादीको गठबन्धन हुने भयो। अब अझै पनि कति ठाउँ र कति पटक तपाईँहरू नेपाली काङ्ग्रेसका कार्यकर्तालाई गोलाकार हँसियाभित्र भोट हाल्न लगाउने, यो के भएको? त्यसैले मैले भने अहिले तपाईँलाई चाहिँ नि हाम्रो विडम्बना नै एउटा सत्ताको खेलका लागि हामीले जे पनि गर्न थाल्यौँ। त्यो रेणु दाहाल प्रकरण त्यही हो। अब फेरि त्यस्तै हुनेछ होइन। अहिले पनि त्योभन्दा नि अर्थ खस्ता के हुन्छ भनेदेखि अहिले उपेन्द्र यादव, माधव नेपाल, प्रचण्ड, महन्त पनि काङ्ग्रेस। त्यो बेला त प्रचण्डलाई को छोरीलाई, केही राप्रपालाई, बाबुरामलाई, महन्तलाई, उपेन्द्र यादवलाई, खास व्यक्तिहरूलाई नेपाली कङ्ग्रेस समर्थन गरेर सदनमा ल्यायो। आज महन्त काङ्ग्रेसको उम्मेदवारको खारेज गरेर दिएछ। उपेन्द्र यादव लडेर ठाउँमा काङ्ग्रेसले लडेन।
गोर्खामा रोएर नेपाली कङ्ग्रेसका मान्छेले बाबुरामलाई भोट हाले होइन भने अब त जुन गठबन्धनले शेरबहादुरलाई प्रधानमन्त्री आसीन बनायो ती सबैसित सिट तालमेल गरेर लड्ने भनिएको छ। प्रत्यक्ष चाहिँ सांसदको सिट कति 165। तपाईँले 5 भाग लाग्नु पर्दा कति भागमा आयो होइन। त्यसैले नेपाली कङ्ग्रेस त्यस्तो पार्टी हो जो एक्लै लड्ने हो, कसैसित अपवित्र गठबन्धन गरेर लड्ने होइन। एक्लै लड्यो भने नेपाली कङ्ग्रेसको लार्जेस्ट पार्टी अब आउने चुनावमा नि हुनसक्छ। तर शेरबहादुरले यस्ता हरकत गरेपछि, दल फुटाउने अध्यादेश ल्याएपछि, होइन उमेश श्रेष्ठलाई मन्त्री बनाएपछि, होइन तपाईँ चाहिँ के चाहिँ गाँठो बाँधोस् भन्दाखेरि अहिले नेपाली कङ्ग्रेसका मानिसहरू त्यो 74को चुनावभन्दा धेरै एडभान्स केही छन् भनेदेखि बगावत गर्छ। यदि गठबन्धन गरेर नेपाली कङ्ग्रेस चाहिँ थोरै सीमित सिटमा न चाहिँ बस्नुपर्ने खण्ड आउँछ सिट बाँड्दा त होइन। मानिलिउँ काङ्ग्रेस 165 को 50 सिट मात्रै लड्यो। अब नेपाली कङ्ग्रेसको ट्रेन्ड मैले यसो बुझ्छु, जिल्लाका मानिसहरू आउँछन्, अब त हामी बगावत गरेर पनि लड्छौँ। हामी त्यो गठबन्धन अपवित्र गठबन्धनका चुनाव हेरिसक्यौँ भनेर चाहिँ त्यो विद्रोह चाहिँ नि अहिलेदेखि स्वर। अब शेरबहादुरले गठबन्धन गर फल्नो पार्टीलाई जितौ फल्नो चिन्हमा भोट हाल भनेर काङ्ग्रेस जनले हाल्नेवाला छैनन्। मलाई लाग्छ हाल्दैनन्। अहिले सरकारमा जानका लागि अब उनीहरूको पनि खैरियत भएन नि। कति ठाउँमा त चाहिँ माधव नेपाल लडेको ठाउँमा अब चाहिँ कहाँले नसाजिन्छन् त सूर्य चिन्ह पनि खुस्किसक्छ होइन। प्रचण्डजीको त समस्या अहिले आइसक्यो। कुन क्षेत्रबाट लड्ने खास पकड क्षेत्रै छैन होइन। पहिला रोल्पा, फेरि कीर्तिपुर, फेरि चाहिँ सिरा, फेरि चाहिँ चितवन, अब गाउँ भनेपछि एउटा राजनीतिक सन्तुलनका लागि गिरिजाप्रसाद कोइरालाले पनि बहुमत काङ्ग्रेसको आउँदाखेरि पनि आउने स्थितिमा पनि विभिन्न दलका नेताहरू जस्तो पशुपति शमशेर लड्दा सिन्धुपाल्चोकमा काङ्ग्रेसको उम्मेदवार दिएको कमजोर, धनकुटामा सूर्यबहादुर लडेको ठाउँमा, रौतहटमा माधव नेपाल लडेको ठाउँमा कम्तीको त्यो लेसन चाहिँ गिरिजाप्रसाद किन सिके भन्दा 15 सालको चुनावमा पार्टी प्रमुख बिपी कोइराला बाहेक सबै हारे। प्रजापरिषदका टङ्क प्रसाद हारे, प्रजापरिषद हलोको भद्रकाली मिश्र हारे, संयुक्त प्रजातन्त्र पार्टीका डाक्टर क्यासिङ हारे, कम्युनिस्टका महासचिव पुष्पलाल हारे, राष्ट्रिय काङ्ग्रेसका दिल्ली रमण रेग्मी हारे होइन। अब 17 साल पुष्य गतेको राजाको कदम ती सबै दलका नेता सभापतिहरूले स्वागत गरे। बुझ्नु भएन। कम्तीको विपक्षी दलका नेताहरूको उपस्थिति गरिमामय संसदमा केही न केही होस् भन्ने लेसन चाहिँ नि मलाई कता कता त्यो 17 सालपछि पनि त्यो जो हारे सबै पुष्य गते ठिक हो भने नि एउटा। अर्को लीला श्रेष्ठ जो भर्खर अस्ति मन्त्री भए उनको भोट काउन्टिङ 24 घन्टा रोकेर प्रचण्डजी फेरि जङ्गल जान्छन् कि भनेर जिताइयो होइन। त त्यसैले खास मान्छेका लागि चाहिँ उम्मेदवारै नदिने भन्ने कुरा होइन, त्यो अन्डरस्ट्यान्डिङमा चाहिँ गर्ने बेग्लै कुरा हो। तर गठबन्धन भनेर डिक्लेयर गरेर सिट बाँडफाँडमै तल बितल पर्ने गरिकनको नेपाली कङ्ग्रेस गठबन्धन गर्दैन गऱ्यो भने त्यो आत्मघाती हुन्छ। अब काङ्ग्रेसी जनले त्यो मान्दैन। ल ठिक छ। अब यो अध्यादेशको बारेमा माधव नेपालको विशेष अनुरोधमा
महन्त ठाकुरको विशेष अनुरोधमा ल्याइएको भनिएको छ। यदि माधव नेपालको लागि अध्यादेश नल्याइदिने हो भने देउबा सरकार अल्पमतमा पर्ने अवस्था थियो, सरकार गिर्ने अवस्था थियो। सरकार जोगाउन र संसद बचाउनका लागि भए पनि शेरबहादुर देउबाले अध्यादेश ल्याउन जरुरी थियो भन्नेहरू पनि छन्। तिनीहरूले के भन्नु? होइन, यो अध्यादेश दुई पाटाबाट हेरौँ। एक पाटो संसद पुरा कार्यकाल बाँचोस् भन्ने सर्वोच्चको पनि भर्डिक्ट हो नि, होइन? त्यो मनसायले संसद बचाउने किसिमले ल्याउँदाखेरिको एउटा जस्टिफिकेसन होला। तर शेरबहादुरको सरकार विश्वासको मत धारा 5 अन्तर्गतको प्रधानमन्त्री हो नि, जहाँ पार्टीको हुइप लाग्दैन पनि भनेको छ नि। र नि माधव नेपालहरूको सांसद पद अहिलेसम्म छ नि, कारवाही भइसक्यो, हिजो त कारवाही गरिसक्यो, त्यो बेग्लै हो। तर सांसद पद जाँदैन। त्यो 75 के अरे 76 को 5 अन्तर्गत 76-5 अनुसार होइन। उनीहरूलाई जब केपी ओलीले विश्वासको मत मागे वैशाख 28 गते, त्यति बेला माधव नेपालका सांसदहरूले भोट हालेनन्, त्यसको अभियोग लाएर कारवाही गरेका छन्। होइन, त्यसपछिको हो नि शेरबहादुरको 5 ओलीको अपेक्षा। त्यहाँ त्यो चाहिँ क्वास भइसक्यो। अनि के कारवाही गरे त ओलीले? त्यो फाल्तु कुरा हो। तर म तपाईँलाई भन्छु, अल्पमतबाट शेरबहादुरले छोड्नुपर्ने खण्डै आउँदैन। झमेला लाग्यो भनेदेखि फेरि चुनाव गर्नु हो, पर्छ। चुनावतिर जानु पर्थ्यो। काङ्ग्रेसी जनहरूको आग्रह यही छ, अध्यादेश ल्याउनुभन्दा बरु चुनावतिर जानु पर्थ्यो भनेका छन्। कोही पनि मानिसहरू पैसा काँडा ल्याउने जितिन्छ कि हारिन्छ, ढाल्न कोही लाग्दैन। यो 1-1.5 वर्ष आयु अझै छ नि। यदि त्यस्तो स्थिति आयो भने ओलीजीको यो दाउ कि अभिशापता राखेर शेरबहादुर हटाएर आफू आउँछ भन्ने दाउ नै हुँदैन। अब शेरबहादुरको सरकार गिर्नु भने चुनाव हो। त्यहाँको कुनै पनि हालतमा 1.5 वर्ष टिकाउने कि अर्ली चुनावमा जाने, त्यति दुइटै बेरी काङ्ग्रेसकै हातमा, शेरबहादुरजीकै हातमा, शेरबहादुरजीबाटै चुनाव हुने हो। तर शेरबहादुरले त्यो बाटो किन रोजेनन्? त्यो रोजेको भए पनि अध्यादेशतिर जाने साटो त्यतातिर गएको भए चाहिँ बेस हुन्छ। अनि किन गएनन् त्यतातिर, के हो लाग्छ तपाईँलाई? होइन, त्यही मैले चाहिँ गुण तिर्नलाई त्यति जनताको लागि होइन, माधव र महन्तको लागि मात्रै शेरबहादुर। यसमा प्रचण्डको रोल के हुनसक्छ? एमाले फुटाएपछि आफू पहिलो पार्टी बन्न सकिन्छ भन्ने? होइन, प्रचण्ड पनि सुन्नुहोस्, प्रचण्डजी न माधव नेपालजी। अब त एमाले मिल्ने सम्भावना छैन, होइन? एमाले पनि मिल्ने सम्भावना देख्दिनँ म। अहिले प्रचण्डजी फुटेको माधवजीलाई पनि त सङ्गठन गरेर टाइम लाग्ला। प्रचण्डजीलाई पनि अर्ली चुनाव नहोस् भन्ने छ, होइन? 1.5 वर्ष अहिले स्थिति राम्रो छैन। 1.5 वर्षपछि भने केही अहिले सबै मलाई जिल्लाबाट खबर आइरहेछ। एमाले पनि लागेका छन्। एमाले भने ओलीवाला, प्रचण्डहरू पनि सङ्गठनतिर लागेको छ। काङ्ग्रेस सुतेर बसिरहेको छ भनेर मलाई यहाँ गुनासो गर्न आउँछन्। त्यस कारण चाहिँ नि टाइम चाहिँ नि अलिकति कन्जम गर्नका लागि, अलिकति बढाउनका लागि माधव नेपालजी र प्रचण्डजीलाई पनि त्यो अर्ली चुनाव चाहिएको छैन, होइन? अब हामीलाई चाहिँ अर्ली चुनाव बेटर किन भन्ने लाग्यो भने 1.5 वर्षको कार्यकाल राम्रो काम गरेर मैले अवसर पनि छ मेरो प्रधानमन्त्री साथीलाई, त्यो गरे त केही बिग्रिएन। तर फेरि काङ्ग्रेसलाई अवसर आउने काम बर्ता भयो भने त काङ्ग्रेस त फेरि त्यही कारण 23बाट पनि 12 मा अर्ली चुनाव हो भने त्यो खराब काम गर्ने चाहिँ रोकिन्छ नि त, होइन? अब जस्तो बोक्नु पर्दैन। त्यही कारण चाहिँ राम्रो काम गर्ने भने 1.5 वर्षपछि गरे काङ्ग्रेसलाई झन् राम्रो। त्यो अवसर शेरबहादुरजीलाई हिजोको छवि सुधार्ने मौका हो, होइन? मैले तपाईँलाई माउन्टेन च्यानलमा भनेको थिएँ, भदौ 24 गते बिपी जयन्ती मनाएँ। पहिलाको भदौ 24 गते, योभन्दा अघिल्लो, गएको भन्दा अघिल्लो ओलीजीलाई बिपी कोइराला जत्तिकै झन्नै त्यो बिपीको त 2/3 थियो, उहाँलाई त्यो अवसर छ। किन त्यो अवसर उहाँले दोस्रो बिपी कोइराला हुने अवसर गुमाउँदै हुनुहुन्छ?
उहाँ लोभ लालो सन्तान दर सन्तानलाई पाल्नु पर्नु घुस खानुपर्ने पनि छैन भनेर मैले ओलीजीलाई पनि भनेको थिएँ। त्यस्तै मेरो साथीलाई पनि मेरो सल्लाह के हो भने अब 5 चोटि त प्रधानमन्त्री हुनुभयो, तपाईँ राम्रो काम गरेर अझ 6 चोटि हुन खोज्नुहोस् न। काङ्ग्रेसलाई फर्स्ट पार्टी बनाएर, फर्स्ट पार्टी बनाउनु तपाईँले राम्रो काम गर्नु पऱ्यो। हिजो गरेका गल्ती गर्नु भएन, कुनै दलसित गठबन्धन गर्नु भएन, होइन? अरूले चुनाव गर्नुहोस् बा राम्रो काम गरेर चाहिँ 1.5 वर्ष खानुहोस्, आवधिक चुनाव। तर तपाईँ धेरै प्रधानमन्त्री हुने लोभ नगर्नुहोस्। तपाईँको चाहिँ प्रधानमन्त्री त काङ्ग्रेसलाई नाफा छैन भनेर बोले मान्छे मैले महासमितिमा। उहाँ त 6औँ पल्ट पनि प्रधानमन्त्री हुने मौका हो, उहाँले राम्रो काम तर गर्यो। ज्योतिषले त 7औँ पटकसम्म भनेको छ। त्यसैले त्यो विचार खुच्यो भने अहिले जसरी अनवान्टेडली उहाँ हुनुभयो 5औँ पल्ट, 7औँ पल्ट पनि हुनसक्छ। किन ऊ तन्त्र मन्त्र ज्योतिषमा अलिक विश्वास गर्ने खालको मान्छे पनि हो है। त्यही कारण त्यो हुन पाउने अवसर चाहिँ नगुमाउनु। उसको त मात्रै गुम्दैन, उसका लागि उसको राम्रो हुँदा सिङ्गो काङ्ग्रेसको राम्रो हुन्छ। सिङ्गो काङ्ग्रेसको राम्रो भएन ऊ 6 पल्ट होला। काङ्ग्रेस चाहिँ जितेर मात्रै सबै अर्काको बैशाखी घरमा कति हुने। त्यस कारण यो अवसर हो। तर अवसरको सदुपयोग गर्नेतिर पनि केही लक्षणहरू त देखिए नि, जस्तै कुलमानको पुनर्नियुक्तिको विषय भयो होइन। त्यसै गरेर खोपको विषयमा खोप भने उमेश श्रेष्ठ स्वास्थ्य राज्य मन्त्री भएपछि 1.5 करोड खोपको चाहिँ टेन्डर भइसक्यो भनेर उनी बोलिरहेका छन्। बालुवाटारमा काङ्ग्रेसको बैठक राख्नै छोडे। यस्ता झिना मसिना काम त गरेका छन् नि शेरबहादुरले। के भन्नु? होइन सुन्नु न, खोपको बारेमा चाहिँ नि अब यिनीहरूले चाहिँ नि चैतभरिमा 5 करोड खोपको बन्दोबस्त गरे भने मैले त त्यही स्वास्थ्य राज्य मन्त्रीको इन्टरभ्यू हेरेँ हो। त्यो त्यस्तो प्राथमिकता त्यसलाई दिनुपर्छ। कुलमान नियुक्ति हेर्नुहोस्, एउटा चिफ पपुलारिटीका लागि पनि हुन्छ। अर्को कुरा कुलमानलाई ल्याएको जनार्दन शर्मा जलस्रोत मन्त्री हुँदा, अहिले त पम्फा भूषालले ल्याइन्। बुझी त त्यही दल न हो, त्यही उनीहरूको प्रेसर पनि होला, ल्यायो त्यो ठिकै छ। तर लिगल कम्प्लिकेसन त उठ्छ। मुद्दा पहिला के मिलाए, अहिले मुद्दा गइसक्यो। हितेन्द्रले मुद्दा हालिसके। किनभने वर्ष किटेर दिया हुन्छ क्या, होइन? त त्यस कारण चाहिँ नि कुलमानलाई ल्याउँदा बाबाई के नगर्यो भन्ने हुन्छ भनेर पनि गरे, तर लिगल कम्प्लिकेसनतिर ध्यान दिएनन्, होइन? त्यही कारण तपाईँले चाहिँ नि पब्लिक इमेज भए जस्तो अहिले तत्कालको लागि शेरबहादुरजीलाई मेरो एडभाइस के छ भने धरानमा इमिडिएटली गर्नुपर्छ क्वेस। सबैले भ्रष्टाचारको मुद्दा छ। जग्गाको बिपी कोइराला हो कि न? त्यहाँ प्योरली गिरिजाप्रसाद कोइरालालाई म केही हस्तक्षेप गर्दिनँ भनेर केदार भक्त माथेमालाई ल्याउनु युनिभर्सिटी। मलाई हस्तक्षेप नगर्ने भएदेखि मलाई फ्रिली छोडे म हुन्छु भने हो। त्यस्तै एकाडेमिसियन छानेर युनिभर्सिटीमा, धरानमा, टियुमा जति युनिभर्सिटी छन् त्यो राजदूत शेरबहादुरका 11 जना सिफारिस के अरे ओलीजीका शेरबहादुरले क्वास गर्नु ठिक छ। त्यो ओलीजीले पनि चाहिँ नि शेरबहादुरले नियुक्ति गरे गभर्नरहरू, प्रदेश प्रमुखहरू खतम गरे। अब शेरबहादुरले गर्दाखेरि अनर्थ मान्नु हुँदैन। तर राजदूत होस् कि झोले कार्यकर्ता भन्दा त्यही क्षेत्रका विशेषज्ञता भएका क्यापेबल मान्छे, नेपालको हितको प्रतिनिधित्व गर्न सक्ने विदेशमा राजदूत त त्यस्तो पद हो नि त। हो त्यस्ता व्यक्ति गरेर डेलिभरी भए बल्ल ल काङ्ग्रेसले राम्रो काम गर्यो है। राजदूत एकदम भिसी उपकुलपतिहरू चाहिँ एकदम ठिक मान्छे परे है भन्ने त्यो इम्प्रेसन दिने काम शेरबहादुरले गर्यो भने नेपाली काङ्ग्रेसलाई अबको चुनाव कसैले रोक्न सक्दैन। तर शेरबहादुर भन्दा पनि आरजुदेउबा हाबी छिन्। शेरबहादुरले चलाउन सक्दैनन्, आरजुले चलाउँछन्। शेरबहादुरले जहाँबाट पैसा ल्याएर खाएका छन् तितीले ऋण तिर्नुपर्ने छ, गुण तिर्नुपर्ने छ। काङ्ग्रेसका लागि होइन, शेरबहादुर आफ्ना लागि गर्छन्, त्यसपछि काङ्ग्रेस स्वाहा पार्दैछन् भन्छन्। के भन्नु? होइन सुन्नुहोस् न, मलाई चाहिँ तपाईँलाई चाहिँ यस प्रसङ्गमा मेरो अर्थ के भन्नु छैन।
गणेशमानजी त साह्रै असल मान्छे हो, तर मङ्गलादेवी खतम। गिरिजाप्रसाद कोइराला त असलै मान्छे हो, तर नोना कोइरालाले बिगारिन् होइन। शेरबहादुर त असलै सोझै मान्छे हो, आरजु देउवाले बिगारिन् भन्नुभन्दा बाबुराम असल मान्छे हो, इसिलाई एमएलए बिगारिन्। तर म चाहिँ के भन्छु भने फाइनल अथोरिटी बाबुराम भोगेन, स्वाइले बिगार्दा किन बिग्रिन्? फाइनल अथोरिटी शेरबहादुर भोगेन। अहिले जस अबजस राम्रो नराम्रो शेरबहादुरले पाउने हो नि, स्वाली चाहिँ किन ड्याग हुने? फाइनल अथोरिटी गणेशमान हो, किन मङ्गलादेवीको चाहिँ कुरा सुने त? फाइनल अथोरिटी गिरिजाप्रसाद हो भने नोना कोइराला किन कुरा सुन्ने त? त्यस कारण चाहिँ नि राजकाज गर्दाखेरि बिपी कोइराला किन हुनुभयो? 4 सालको क्रान्तिमा बिपीको घरबाट 7 जना जेल गए। 15 सालमा बिपी बाहेक कसैले पनि टिकट लिएन। इभन काङ्ग्रेसको फाउन्डर प्रेसिडेन्ट मातृका प्रसादले पनि टिकट पाएन। तर गिरिजाप्रसाद, ताडे प्रसाद, बिपीको आमा, बिपीको बुहारी, बिपीको बहिनी सबै जेल गए। त्यस कारण चाहिँ पारिवारिक मोहबाट माथि बिपी उठ्नु र बिपी हुनु होइन। फ्रिडम फाइटरलाई पनि चाहिँ उहाँले टिकट दिनु भएन। त्यस भएको हुनाले शेरबहादुर, त्यही मैले तपाईँलाई भने, अब शेरबहादुरजी चाहिँ कुरा सुन्दैन, खालि त्यही सुन्यो भने पत्तर हुन्छन्। शेरबहादुरजीको ओलीजी किन बिग्रे? ओलीलाई चाहिँ सायद केही कुराको लोभ लालच त हुने खन्ने थिएन। एउटा गिरोह छ जसले ओलीलाई कति थाहा पाएर कति नथाहा पाएर, त्यस्तै शेरबहादुरजीका पनि विपिन कोइरालाका जस्ता कुरा मन पर्दैन होला, जे मन पर्छ त्यो गर्ने त्यहाँको ककसहरू चाहिँ। तर शेरबहादुर प्रधानमन्त्री हुँदा बित्तिकै एउटा भनाइ साह्रै चर्चित भयो, शेरबहादुर केपीबाट नसिकुन्, आरजुले राधिकाबाट सिकुन् भनेको थिए। ठ्याक्कै उल्टो भइदियो कि, केपीबाट शेरबहादुरले सिके, राधिकाबाट आरजुले सिकिनिन्। तपाईँले त शेरबहादुरको सबै कुरा थाहा छ, सहकर्मी तपाईँको घरमै पहिला कति आएर बस्नुभयो, कति खानुभयो, तपाईँहरू कति राजनीतिका लागि सँगै हिँड्नुभयो। आरजु देउवालाई बिहा गर्नुभन्दा अगाडि शेरबहादुर देउवा कस्ता थिए, पछि कस्ता भयो, यो त तपाईँले आँखैले देख्नु भएको छ नि। त्यो यस्तो छ होइन, एउटा चाहिँ किसुनजीले शेरबहादुरले आरजु देउवा बिहे गरेपछि किसुनजीलाई च्वास्स शङ्का लाग्यो। आरजु राणालाई बिहे गरेपछि नगर्नु पर्थ्यो, गर्यो त्यो परिवारमा भनेर चाहिँ किसुनजीले धेरै मन पराउनु भएन देउवालाई। किनभने अब किसुनजी त राणा शासनदेखि लडेर आएको मानिस होइन, एउटा पब्लिकको छोरो, एकदम साँच्चीकै सरवार। किसुनजीको पकेट मनीसम्म सुवर्णजीले खर्च गर्नु। जेलमा बस्दा हामीसँगै थियौँ, 70 सालपछि किसुनजीलाई पैसा पठाउनु थियो सुवर्णजीले, त्यस्तो फक्कर मान्छे होइन। त्यहाँ छवि चाहिँ शेरबहादुर बेसिकली किसुनजीको चेलो। शेरबहादुर देउवालाई किसुनजीले संसद दलको नेता बनाउनुदेखि लिएर 57मा गिरिजाप्रसाद कोइरालाको खिलाफ भोट मागे मानिस किसुनजी शेरबहादुर। तर त्यस कारण नबिग्रियोस्, यसको राम्रै होस् भन्ने हिसाबले उहाँले भने होला। तर अहिले पनि मलाई भन्छु के भनेदेखि, अब यो उहाँमाथि त्यो चाहिँ अलिकति लान्छना जो लागेको छ, त्यो निराधार लान्छना नहुनसक्छ। यदि निराधार होइन भने उहाँले बिग्रेको 4 पल्टको छवि, प्राइम मिनिस्टर हुँदा त उहाँ गृहमन्त्री हुँदा बिहे गरेन हो, 4 पल्ट, अहिले 5 पल्ट प्रधानमन्त्री हुँदा चाहिँ श्रीमती तिनी हुन्। जे जसका कारणले छवि यो 4 पल्ट 5 पल्टको बिग्रियो, 4 पल्टको, अब म बिगार्दिनँ है। त्यो हिम्मत राख्छन् आरजुको अगाडि शेरबहादुर। तपाईँले देख्नु भएको छ नि, के छ श्रीमतीको कुरा कतिको सुन्छन्? जसरी मङ्गलादेवीले गर्दा गणेशमान बिग्रिया भनेर तपाईँले भन्नुभयो नि, आरजुको कुरा देउवाले सुन्छन् कि लत्याएर हिँड्छन्? होइन, लत्याउनु पर्छ यस्तो कुरामा। तपाईँलाई के लाग्छ, लत्याउँछन् कि लत्याउन्नन्? भनिदिनुहोस् प्रष्ट। होइन, अब एक्सन जसरी सुशीला कोइरालाको कुरा बिपी कोइरालाले लत्याउनु भयो नि,
जस्तो एक्सन्स स्पिक लाउडर भन्छ। अब एक्सनमा देखियो भने राम्रै भयो होइन, सचिएको हो। अब देखेन भनेदेखि चाहिँ उहाँले आफू त डुब्नुहुन्छ, सिङ्गो नेपाली कङ्ग्रेस डुब्ने डर हामीलाई हो। त्यो कारण चाहिँ मैले भन्न खोजेको भने उहाँ पनि कुनै राजनीतिक योग्यता लगानी भएर आरसी देउवा त आएन, सिम्पली बिकज सी ह्यापेन टु बी ए वाइफ अफ शेरबहादुर देउवा, द प्राइम मिनिस्टर अफ नेपाल होइन। त्यही कारण उहाँको श्रीमती प्रधानमन्त्री फर्स्ट लेडी त्यो हुनु नै सौभाग्य हो मेरो भनेर उहाँले पनि सोच्ने कुरा आयो। शेरबहादुरजीले पनि म के कारणले चाहिँ म बदनाम छु, अब हुन्न है, म राम्रो काम गरेर नेपाली कङ्ग्रेस मेरै कारणले खच्कियो, मेरै कारणले नेपाली कङ्ग्रेसको अवस्था सुधारेर अर्को चुनावमा म देखाउँछु भनेर मेरो मित्रले चाहिँ सोचेर काम गरिदियो भने। यो शेरबहादुरको श्रीमतीको बारेमा उठ्ने प्रश्नको बारेमा तपाईँसँगको कुरा हो। रामचन्द्र पौडेलले के भने शेरबहादुर देउवा प्रधानमन्त्री बनाउनलाई रामचन्द्र पौडेल दत्तचित्त भएर लागे, जबकि त्यति बेला शेरबहादुर बन्न सक्दैनन् भन्ने रामचन्द्रलाई थियो होला। बनिसकेपछि केही दिन अगाडि मात्रै सर्वत्र असफल भएको व्यक्तिलाई प्रधानमन्त्री बनाउँदा कहाँबाट देश बन्छ भनेर फेरि विरोध गर्न सुरु गरे। के हो रामचन्द्र पौडेल? त्यही डबल सपोर्ट गर्नुपर्ने होइन? म तपाईँलाई त्यही डबल स्ट्यान्डर्ड भन्छु। म तिनी रामचन्द्र पौडेल हुन् शेरबहादुर प्रधानमन्त्री हुनु, एउटै मञ्चमा बोलेको छु, रामचन्द्र म शेरबहादुर प्रधानमन्त्री हुनु हुँदैन। मैले पनि तपाईँ चाहिँ 6 चोटि 7 चोटि हुनुहोस् तर अहिले नहुनुहोस् है। चितवनको कुरा हो यो? यहाँ यो अर्जुन नरसिंहको भाइ के प्रजातान्त्रिक के भन्ने समाज केदार नरसिंहवालाको फोरममा है रामचन्द्रजी त्यो बोल्नु भएन हो, मैले पनि बोलेँ। अब ती चाहिँ मैले बोलेको काम भन्छ अपोजिसन नेता त छाए प्रधानमन्त्री हो, मैले चाहिँ हुन्छु भनेको छ र भनेर उसले जवाब दियो है। त्यसैले तिनै रामचन्द्र पौडेल हुन् जसले शेरबहादुर प्रधानमन्त्री हुनु हुँदैन भने। जब दोस्रोचोटि पनि भङ्ग ओलीजीले गरेपछि तिनै रामचन्द्र पौडेल शेरबहादुर प्रधानमन्त्री हुनुपर्छ भने तिनैले अहिले चौतर्फी असफल व्यक्ति भन्न किन सुहाउँदैन भने पहिला हुँदैन भन्ने पछि किन भइरहेछ भन्ने, अनि आज किन भइस् भन्ने फेरि त्यही कारण हो। राम्रो काम चाहिँ गर्नु पर्यो शेरबहादुरले, हामीले बल गरेर गराउन सक्नु पर्यो, त्यतातिर लाग्नुपर्छ, त्यतापट्टि लाग्नुपर्छ। अहिले चाहिँ कहिले हो भन्ने कहिले नहो भन्ने त्यो होइन। अब अहिले मैले भने तपाईँ शेरबहादुरले नचिताएको प्रधानमन्त्री पद हो, तर त्यसको सदुपयोग गरेर काङ्ग्रेसको पोल्टामा कसरी राम्रा कुराहरू पार्ने त्यतातिर ध्यान केन्द्रित। अब देउवाले नल्याउनु थियो, ल्याइहाल्यो अध्यादेश। राष्ट्रपतिले केपी ओलीले पठाउँदा बित्तिकै अनुमोदन गरेका सिग्नेचर गरेका इतिहास दृष्टान्त तपाईँ हाम्रै अगाडि छ 2 पटक। यसपटक शेरबहादुरले त्यही अध्यादेश पठाए तर राष्ट्रपतिले यति बेलासम्म होल्ड गरेर राख्नु भएको छ, झन्डै 24 घण्टा हुन थाल्यो, किन होला? होइन न, त्यो त चाहिँ अब राष्ट्रपतिको विशेषाधिकार होला, तर उहाँले एकपल्ट रिजेक्ट गर्न सक्नुहुन्छ। संवैधानिक प्रावधान कुरा गर्छु म। सी हेज एभ्री राइट टु कन्सल्ट दि जस्टिसेस, वकिल। एकचोटि फिर्ता फेरि प्रधानमन्त्रीलाई पठाउन सक्नुहुन्छ, त अर्कोचोटि त उहाँले नगरी धरे पाउनुहुन्न। तर यससँगै त उहाँले चुटकीका भरमा गर्नुभएको थियो नि त केपी ओली प्रधानमन्त्री। तपाईँ कतिवटा कुरा राष्ट्रपतिको चाहिँ हातमा। तपाईँलाई म भनौँ राष्ट्रपति त अहिले यो अध्यादेशको ओलीको उसमा भङ्ग गरेकोमा मात्रै मुछ्या हो र। एक्जिस्टिङ गभर्मेन्ट, आउटगोइङ गभर्मेन्टले 3 जना मौनी सांसदको तय गरेको थियो राष्ट्रिय सभाको। तुरुन्तै उहाँले गर्नु पर्थ्यो, उहाँले गर्नु भएन हो किन? ओलीजी पावरमा आउनुभयो त्यसपछि गर्नुभयो, त्यो अधिकार शेरबहादुरको सरकारको थियो। किन त्यसो गर्नुभयो राष्ट्रपतिले? होइन त्यसैले त विवादित हुनुभयो, कार्यकर्ता जस्तो हुनुभयो नि त एमालेको हो त्यो। अब नि राष्ट्रपतिले त्यो अनुमोदन नगरिदिएपछि राष्ट्रपति र प्रधानमन्त्री, राष्ट्र प्रमुख र सरकार प्रमुखको बिचमा टसल हुने सम्भावना पनि छ भन्छन्। होइन सुन्नु न, यहाँ टसलकै कुरा विकृततिर नजाउँ। अब राष्ट्रपतिले टसल गर्ने मोराल किन गुमाउनु भएको छ भने ओलीजी आउँदा तुरुन्तै गर्ने होइन।
अहिले चाहिँ नगर्ने भन्दा ती फरक देखियो एक। अब एउटा भाँड भैलोतिर जाने वातावरण पनि ल्याउन सकिन्छ यदि टसल तपाईँले भने भाषाको त्यतातिर जानु पनि सक्छ। टसल बढ्यो भने नल्याउने बित्तिकै के हुन्छ भनेदेखि चाहिँ नि 1/4 चाहिन्छ राष्ट्रपति हटाउने महाभियोग लाउन प्रस्ताव गर्न 25% सांसद चाहिन्छ। 1/3 होला महाभियोग लाउने। 25%ले दर्ता गरेपछि निलम्बन हुन्छ, निकाल्न चाहिँ 2/3 चाहिन्छ। 2/3 त पुग्दैन। तर राष्ट्रपति निलम्बन हुन 25%ले गर्दैमा हुँदैन रहेछ। न्यायाधीश प्रधान न्यायाधीशको हकमा रहेछ, राष्ट्रपतिको हकमा त पुरै 1/3ले 2/3ले नै गर्नुपर्दो रहेछ। हो र मैले त्यो भेट्टाएँ। होइन फेरि ल मैले भने तपाईँले भने के होला, यदि मैले भने जस्तो राष्ट्रपतिलाई त्यो गऱ्यो भने फेरि उपराष्ट्रपतिलाई पनि अर्को थरीले गर्न सक्छन्। भाडभैलो बचाउनलाई त के भयो र भनेपछि त्यो सम्भावना देखिन्छ। एउटा मुलुकलाई राम्रो कसरी पार्ने भन्नेतिर पो हाम्रो सकारात्मक सोच हुनु पर्यो। अब यो त व्यथिति विसङ्गति भए शेरबहादुर फेरि अध्यादेश आएर ओलीजीले त खोजेकै कुरा पाउनुहुन्छ नि, उहाँले माधव नेपाल पन्छाउनै खोज्या हो। तर अध्यादेश आएर ओलीजीले माधवजीले अर्को दल दर्ता गर्ने हो होइन। बढार्नु पर्ने ठाउँमा हावाले उडाएर लाने कुरा ओलीजीले त फाइदै भयो नि। हि इज गेटिङ वाट ही वान्टेड। तर ओलीको चाहना चाहिँ अर्को पार्टी खोलुत् भन्ने होइन, पार्टी लेस हुन्, घरको न घाटको हुन् भन्ने चाहना हो नि त ओलीको त। त्यो चाहनु नै बेकार हो। जस्तो बाबुदेवीले 54मा फुट्नुभयो, 56मा एमालेको बहुमत आउँथ्यो, आफू जित्न सक्नु भएन बाबुदेवी, तर बहुमत चाहिँ एमालेको रोक्न सक्नुभयो नि। त्यसकारण ओलीजीले माधव हट्ने बित्तिकै माधव भने त आधा एमाले हो नि, उहाँले माइनस गरेर माइनस हुन्छ। जो 15 वर्ष चाहिँ महासचिव बन्नुभयो र समन्वयकारी भूमिका देखियो नि उनको, बरु यिनको त पेला भूमिका रहेछ देखियो। अब के त्यसैले ओलीजीले बिगार्नका लागि मैले घोच्याएँ भने त अर्को पार्टी खोल्छ। जस्तो बाबुदेवले हामीले बहुमतबाट रोक्यो, त्यस्तै माधवजीले पनि रोक्न सक्नुहुन्छ। त्यही चाहिँ यो मिलेर जाउँ। पहिला ओलीजीले मौका किन गुमाउनुभयो? कहिले? एक भङ्ग गर्नु गलत, अर्को सर्वोच्चले पुनर्स्थापना गरेपछि लो प्रचण्डजी हुने कि माधवजी हुने, मोरल्ली आई विल रिजाइन। जस्तो बेलायतमा ब्रेक्जिटमा क्यामेरुन प्राइम मिनिस्टर थिए, राजीनामा दिए, मोरल्ली म बस्दिनँ किनभने मेरो प्रस्ताव फेल भयो। त्यही पार्टी अर्को भयो नि, त्यो गरे भए एमाले जोगिन्थ्यो नि त, नेकपै जोगिन्थ्यो नि, नेकपाै जोगिन्थ्यो कि माधव नेपाल किन उहाँको रहर पनि पिसिएको थियो, 3 वर्ष त भइसकेको थियो नि भागमा। यो सबै केपीको लहरका कारण। त्यसैले मैले भने कसैले लहरमा आफ्नो निहित स्वार्थका लागि मुलुक र राष्ट्रको हितलाई जुवा खेल्न पाइँदैन कि, हुँदैन। अब के देख्नुहुन्छ, एमाले त सँगै बस्ने सम्भावना देखिएन होइन त? छैन। तपाईँहरूलाई फाइदा होला नि त काङ्ग्रेसलाई। होइन जसरी 54मा एमाले फुट्यो, 56मा तपाईँहरूले बहुमत ल्याउनु भयो, नत्र एमाले बहुमत ल्याउँथ्यो। अब पनि नेकपा सिङ्गै भएर तपाईँहरू लड्या भए 23बाट 12मा झर्ने अवस्था थियो। अब नेकपा फुटेर एमाले र माओवादी भयो, अलि सजिलो भयो। झन् अर्को ठुलो पार्टी नेकपा एमाले पनि फुट्दा तपाईँहरूले त सुतेरै चुनाव जित्ने अवस्था आयो नि त। म चाहिँ के भन्छु तपाईँलाई भने, कसैको पतनमा आफ्नो उत्थान खोज्नुभन्दा आफै मजबुत हुनतिर हामी लागौँ। त्यसो भए शेरबहादुरले फुटाउनतिर किन लाग्यो त? होइन लागौँ। अर्को तपाईँलाई फुट्छु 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 भनौँ भने नेचुरली फाइदा त काङ्ग्रेसलाई चुनाव हुन्छ नि। तर एउटै तीरले दुईतिर पो हुने भयो त, उतातिर मधेस केन्द्रित दल जसपा पनि फुट्ने भयो। तपाईँलाई जस्तो छ नि प्रदेशको र सङ्घको निर्वाचन दुईवटा पार्टी मिल्दा नै काङ्ग्रेसको दशा हो होइन। नत्र काङ्ग्रेस त ठिक छ सेकेन्ड लार्जेस्ट हुन्थ्यो होला, एमाले नै त्यो बेलाको परिस्थितिमा फर्स्ट लार्जेस्ट हुन्थ्यो। तर उनीहरू मिल्या हुनाले काङ्ग्रेस त निकटतम प्रतिद्वन्दी पनि भएन, दूरस्थ प्रतिद्वन्दी भयो 23 होइन। अब त त्यो अवस्था छैन। त्यसैले कसै फुटेर फाइदा लिन्छु भन्नुभन्दा पनि आफ्नै राम्रो इमेज काम देखाएर बहुमतमा जाने कोसिस गरौँ।
त कम्युनिस्ट फुटेर चुनाव लड्यो भने भागभण्डार नगरिकन काङ्ग्रेस लड्यो भने काङ्ग्रेसको राम्रो सम्भावना छ। अब यो चुनावको कुरा भयो, पार्टी फुटेर आउँदा आफै फुट्यो भने के हुने हो? 13 जना सांसद भए पनि फुट्ने अवस्था छ। होइन नेपाली कङ्ग्रेस पहिलो झोक चल्यो भने काङ्ग्रेससँग ल झोक चल्यो, 13 जना सांसद पुऱ्यायो भने त फुट्यो। होइन फुट्यो, केही सम्बन्ध अर्का घरमा सिसाको घरमा बसेर अर्काको चाहिँ ढुङ्गा नहान्नु के भन्छ नि। तर जहाँसम्म मलाई लाग्छ शेरबहादुरजीलाई पार्टी फुटाएको पीडा छ, त्यो कलङ्क बोकेको पीडा छ। पार्टी चलाउन गाह्रो भएर शेरबहादुरजीकै मान्छे बिस्तारै बिस्तारै विजय गजदार चिरञ्जीवी वाग्लेहरू बलबहादुर केसीहरू गिरिजासित मिल्न आइसकेका थिए, पार्टी विधिवत नमिल्दै। त्यसकारण चाहिँ दुईवटा कुरा, एक पार्टी फुट्नु हुँदैन भन्ने त्यो बेलाको संस्थापनले त्यो आँटै गर्दैन, पार्टी नफुटोस् भन्छ। अहिलेको संस्थापन फुटेपछिको बिचल्ली भोगिसकेको भोगिसकेको ल ठिक छ। उन त एमाले पनि भोगिसकेको कुरा हो, यो गरिहाल्यो, यो रिस्क उठ्या बेला कसैले बेद पर्दैन होइन, अहिले त्यही भएको। ल ठिक छ। अब अन्तिममा काङ्ग्रेसको महाधिवेशनमा केन्द्रित हो, पटक पटक सरेको महाधिवेशन, तपाईँ महाधिवेशनमा जिल्लामा लड्नको लागि सिन्धुली पुगेर पनि रित्तो हात फर्केर आउनुभयो होइन। अब निर्धारित समयमा हुन्छ 9 देखि 14 मङ्सिरमा। सुन्नुहोस्, अहिले सबभन्दा लाजमर्दो कामै के भने निर्धारित टाइममा हामीले फागुनमै गरिसक्नु पर्थ्यो, थपेको 1 वर्ष 5 वर्षमा त्यो गरेनौँ। अहिले धकिलियो, धकेर अवैधानिक भइसक्यो, आइसक्यो। शेखर कोइरालाले त भदौ 23 पछि काङ्ग्रेस अवैध हुन्छ भनेर भनिसके। अहिले पनि अदालततिर बुझ्दा पऱ्यो भनेदेखि सायद के हुन्छ म भन्न सक्दिनँ। तर अब चाहिँ नि म्यादभित्रै सुरु चाहिँ गऱ्यौँ, सुरु गरे हुनाले अड्डिन्छ भनेर त्यही झिनु आशामा गरे, अब चाहिँ सर्दैन। अब डु अर डाईको अवस्था छ, गर या मर। अब चाहिँ सार्नु हुँदैन, सर्दैन पनि। ल मलाई लाग्छ चाहिँ नि यो विथ द ट्यासिट एग्रिमेन्ट विथ चुनाव आयोग पनि गरे होला। तर साँच्चीकै किचोले गरौँ, भाँडभैले मचाउँ, दलविहीनै व्यवस्था मुलुकभित्र आओस्, जस्तो सर्वोच्चले त हुइपै नलाग्ने गरिदियो। त्यस्तै परिस्थितिमा अदालततिर पनि गऱ्यो भने बेग्लै, नत्र चाहिँ यो गलत काम हो, हामीले मौका गुमायौँ, जानी पार्टीलाई अवैधतिर लग्यौँ। अब यो अन्तिम हो। अब अन्तिम प्रश्न, सभापतिका उम्मेदवारहरू छ्यापछ्याप्ती ती पनि सभापति लड्छु भनेर डाक्टर शशाङ्क कोइराला परिवारका मियो डाक्टर शशाङ्क कोइराला गणेश मानका पुत्र प्रकाश मानसँग एलायन्स गरेर पटक पटक भेट गरिरहेछन्। शेखर कोइराला आफै सभापति म लड्छु, कुनै पनि हालतमा छोड्दैन भनेर अगाडि आइरहेछन्। रामचन्द्र पौडेल आफै सभापतिको दावेदार छन्। अब यस्तो बिचमा को सभापति बनेर आयो भने काङ्ग्रेस कोमाबाट बाहिरिन्छ, अर्धमृतबाट जीवन्त हुन्छ। काङ्ग्रेसको नेतृत्व 14औं महाधिवेशनपछि कसले गर्यो भने काङ्ग्रेस बहुरिन्छ र तपाईँको समर्थन चाहिँ कसलाई हुन्छ, के एजेन्डा बोक्नेलाई हुन्छ? होइन, यसमा तपाईँलाई चाहिँ अहिले जति 72मा जुन बेनिफिट शेरबहादुरजीलाई थियो, रामचन्द्रजीलाई पाएन। शेरबहादुरजीको जुन चाहिँ प्रजातान्त्रिक काङ्ग्रेस फोरेपछिका टिम, खातेपिते टिमहरू एक डिगको छ, विवाद छैन। उतापट्टि यो हुने कि त्यो हुने कि त्यो हुने कि त्यो हुने कि भन्दाखेरि शेरबहादुरजीलाई फाइदा भयो नि त। त्यस्तै पोजिसन अहिले पनि छ। अहिलेको पनि सिनेरियो हेर्दा चुनावी माहौल शेरबहादुरजीपट्टि नै छ। तर गोपाल मान पनि उठ्ने, विमलेन्द्र पनि उठ्ने। गोपाल मानजी विमलेन्द्रजीको के शर्त होला, त्यसको निम्तिको बार्गेनिङ हो। भनेपछि माहौल शेरबहादुरकै छ होइन। यतापट्टि म तपाईँलाई प्रश्न भन्नु, शेरबहादुरजी भर्सेस अर्को 1 भर्सेस 1 हुँदा शेरबहादुरजीको राम्रो छवि छैन। तर तपाईँले नाम लिए जति मान्छे एक हुन नसक्नु पर्यो। सक्छन् कि सक्दैन? खोइ मलाई त लाग्दैन। कोइराला परिवार पनि एक हुने सम्भावना देख्नुहुन्न? तपाईँ त कोइराला परिवारकै भयो। होइन, कोइराला परिवारमा त एक भएर भयो, रामचन्द्रजी हुनु पर्यो, सिटोलाजी हुनु पर्यो, प्रकाशमान हुनु पर्यो। त्यतातिर छोडिदिनु त, कोइराला परिवार एक हुने सम्भावना छ कि छैन? एक हुन्छन्। हुन्छन्?
तपाईँको समर्थन कसलाई यसपालि? होइन, म चाहिँ एजेन्डालाई। कुन एजेन्डा? संवैधानिक राष्ट्र संस्था, हिन्दू राष्ट्र, बुढा बिपीको लाइनमा नेपाली कङ्ग्रेस। बिपीको लाइन त सबैले बिपीकै लाइन भन्छन्। बिपीको लाइन भने यो चाहिँ नि माफिया बोक्नु, कम्युनिस्ट गर्दन जोड्नु बिपीको लाइन हो। त्यसो भए शेख शशाङ्क कोइरालाले हिन्दू राष्ट्रको कुरा गर्छन्? गर्छन्, फेरि फिर्ता लिन्छन्, नलिनु पऱ्यो। अब को छ त? तपाईँ आफै उठ्ने? होइन त, म चाहिँ उनी त विचार गरेको छैन मैले अहिले। अनि को छ त तपाईँले भने जस्तो हिन्दू राष्ट्र र त्यो छैन भने आई हेभ एभ्री राइट टु नो भोट। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यसका लागि तपाईँलाई हार्दिक धन्यवाद।